नमस्कार सबैजनालाई टेक लर्न हियर युट्युब च्यानलमा सबैजनालाई स्वागत गर्न चाहन्छु। यस भिडियोमा चाहिँ म तपाईँहरूलाई तपाईँहरूले कनेक्ट आइपिएसको एकाउन्ट कसरी बनाउन सक्नुहुन्छ भनेर सिकाउन गइरहेको छु। साथै यस भिडियोमा म तपाईँहरूलाई कनेक्ट आइपिएस भनेको के हो र त्यसको युज कुन कुन फिल्डमा हुन्छ त्यसको पनि जानकारी दिन गइरहेको छु। त्यसैले यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला है। कनेक्ट आइपिएस भनेको चाहिँ ई सेवा, आइएमईपे, खल्तीहरू जस्तै एउटा वालेट हो। तर कनेक्ट आइपिएसमा चाहिँ तपाईँहरूले यी सेवाहरू जसरी नै पैसा लोड गर्नु पर्दैन। कनेक्ट आइपिएसमा चाहिँ तपाईँहरूले सिधै आफ्नो ब्याङ्कको पैसालाई युज गर्न सक्नुहुन्छ। यदि तपाईँहरू सेयर मार्केटमा छिर्न आँट्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि कनेक्ट आइपिएसको एकाउन्ट बनाउन एकदमै जरुरी छ। बाइङ र सेलिङको लागि कनेक्ट आइपिएसको युज सेयर मार्केटमा एकदमै धेरै हुन्छ। त्यसले गर्दा पनि तपाईँहरूले अहिलेसम्म पनि कनेक्ट आइपिएसको एकाउन्ट बनाउनु भएको छैन भने कनेक्ट आइपिएसको एकाउन्ट बनाउनु होला, तपाईँहरूलाई फ्युचरमा एकदम युजफुल हुनेछ। अब कनेक्ट आइपिएसको एकाउन्ट बनाउनको लागि चाहिँ तपाईँले आफ्नो मोबाइल अथवा ल्यापटपमा ब्राउजर खोल्नु होला। मैले एउटा ब्राउजर खोलेको छु। त्यसपछि तपाईँहरूले यहाँनिर सर्च गर्नुपर्ने हुन्छ, यसरी कनेक्ट आइपिएस भनेर, कनेक्ट आइपिएस भनेर सर्च गर्नु होला। त्यसपछि तपाईँले यहाँ सबैभन्दा माथिबाट हेर्न सक्नुहुन्छ कनेक्ट आइपिएस भनेर लेखेको छ, यसमा क्लिक गर्नु होला। यो चाहिँ कनेक्ट आइपिएसको वेबसाइट रहेको छ। तपाईँले यहाँनिर कनेक्ट आइपिएसको बारेमा जानकारी पाउन सक्नुहुन्छ। जस्तो कनेक्ट आइपिएस भनेको के हो त्यसको सम्पूर्ण जानकारी यो वेबसाइटमा तपाईँले पाउन सक्नुहुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ एबाउट कनेक्ट आइपिएस भनेर लेखेको छ। त्यसपछि यहाँ फिचरहरू दिएको छ कनेक्ट आइपिएसको बारेमा। र अलिकति मुनि जानुभयो भने तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ कुन कुन ब्याङ्क तपाईँले यहाँनिर लिङ्क गर्न सक्नुहुन्छ, त्यो देखाएको छ। र यहाँनिर अरू कुराहरू पनि देखाएको छ, हेर्न सक्नुहुन्छ तपाईँले खल्ती, आइएमपे, मोरू यसरी देखाएको छ। अब तपाईँले यहाँनिर एकाउन्ट बनाउनको लागि चाहिँ यहाँ माथिपट्टि हेर्न सक्नुहुन्छ साइनअप भन्ने अप्सन रहेको छ। यो साइनअप भन्ने अप्सनमा क्लिक गर्नुहोला। अब यहाँ तपाईँहरूको अगाडि एउटा फर्म खुल्नेछ। यो फर्म चाहिँ तपाईँले भर्नुपर्ने हुन्छ। यहाँनिर पाँचवटा स्टेप रहेको छ। फर्स्ट स्टेपमा रजिस्टर रहेको छ, सेकेन्ड स्टेपमा अपडेट, त्यस्तै गरी भेरिफाई, सेट पासपोर्ट र लिङ्क ब्याङ्क एकाउन्ट। सबैभन्दा सुरुमा तपाईँले यहाँनिर रजिस्टर गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईँले फर्म फिल गर्नुहोला। सबैभन्दा सुरुमा जेनरल इन्फर्मेसन रहेको छ। फर्स्टमा फुल नेम भनेर सोधेको छ, यहाँनिर तपाईँले आफ्नो फुल नेम दिनुहोला। यहाँ नाम राखिसकेपछि सेकेन्डमा रहेको छ जेन्डर भनेर लेखेको छ, यहाँनिर तपाईँले आफ्नो जेन्डर सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले यहाँनिर आफ्नो मोबाइल नम्बर दिनुहोला, त्यसपछि इमेल आइडी, र मुनि यहाँनिर डेट अफ बर्थ लेखेको छ। यहाँनिर तपाईँले डेट अफ बर्थ दिँदाखेरि एडीमा दिनुपर्ने हुन्छ। म यहाँनिर आफ्नो डेट अफ बर्थ राख्दैछु, तपाईँले पनि आफ्नो डेट अफ बर्थ राख्दाखेरि चाहिँ एडीमा राख्नुहोला। अब यहाँ डेट अफ बर्थ राखिसकेपछि तपाईँले यहाँनिर आफ्नो डिस्ट्रिक्ट राख्नुपर्ने हुन्छ, त्यो भनेको जिल्ला। र यहाँ माथिको जेनरल इन्फर्मेसन भरिसकेपछि तपाईँले यहाँ मुनि आउनुहोला। यहाँनिर लगइन इन्फर्मेसन भनेर सोधेको छ। यहाँनिर तपाईँहरूले एउटा युजर नेम क्रिएट गर्नुपर्ने हुन्छ, आफ्नो नाम लेखेर पछाडि कुनै नम्बर राखिदिन सक्नुहुन्छ। त्यति गर्नुभयो भने चाहिँ यो अरूले युज नगरेको हुनसक्छ है। यदि यो युजर नेम चाहिँ अरू कसैले युज गरिसकेको छ भने तपाईँले नयाँ युजर नेम राख्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर पासवर्ड भनेको छ, म एउटा पासवर्ड यहाँनिर राख्छु। तपाईँले यहाँ पासवर्ड क्रिएट गर्दाखेरि चाहिँ नम्बर पनि हुनुपर्नेछ, लेटर पनि हुनुपर्नेछ, र लेटरमा पनि क्यापिटल स्मल दुइटै राख्नुहोला। त्यस पछाडि तपाईँले यहाँनिर सिम्बलहरू पनि युज गर्नुहोला, जस्तो एज हुन्छ, एट द रेट हुन्छ, त्यस्तो सिम्बल पनि यहाँनिर युज गर्नुहोला। र यहाँनिर क्रिएट गरेको पासवर्ड मुनिपट्टि फेरि टाइप गर्नुहोला। त्यसपछि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ ह्याभ अ रिफर कोड भनेर सोधेको छ। तपाईँले यहाँनिर रिफर कोड युज गर्न चाहनुहुन्छ भने चाहिँ यहाँनिर यसमा क्लिक गर्नुहोला। र त्यसपछि यहाँनिर रिफर कोड लेख्नुपर्ने हुन्छ, मैले चाहिँ यसमा क्लिक गरिनँ अहिले। त्यसपछि मुनि हेर्न सक्नुहुन्छ यहाँनिर एउटा क्याप्चा दिएको छ, यो क्याप्चा भर्नुहोला। तपाईँहरूले क्याप्चा भरिसकेर तपाईँहरूले यहाँनिर टिक लगाइदिनु होला, र त्यस पछाडि यहाँ रजिस्टरमा क्लिक गर्नुहोला। हेर्न सक्नुहुन्छ रजिस्टर सक्सेसफुल्ली भनेको छ। यहाँनिर तपाईँले साइन इन गर्नुपर्ने हुन्छ, अहिलेको युजर नेम यहाँनिर लेख्नुहोला, त्यसपछि साइन इनमा क्लिक गर्नुहोला। र यहाँनिर एउटा क्याप्चा आएको छ, यो क्याप्चा तपाईँले यहाँनिर लेख्नुपर्ने हुन्छ, र त्यसपछि सबमिटमा क्लिक गर्नुहोला। अब यहाँ पासवर्ड सोधेको छ, तपाईँले अघि क्रिएट गरेको पासवर्ड यहाँनिर राख्नुहोला र सबमिटमा क्लिक गरिदिनुहोला। ओके, हेर्न सक्नुहुन्छ तपाईँहरूको यहाँनिर कनेक्ट आइपिएसको एकाउन्ट क्रिएट भइसकेको छ। अब तपाईँहरू सेकेन्ड स्टेपमा आउनुभएको छ, त्यो भनेको अपडेट योर सेक्युरिटी इन्फर्मेसन भन्ने। अब यहाँनिर तपाईँहरूले सबैभन्दा सुरुमा तपाईँको डेट अफ बर्थ देखाएको हुन्छ, यो डेट अफ बर्थ राखिसकेको छ। र सेकेन्डमा हेर्न सक्नुहुन्छ इमेज भन्ने अप्सन आएको छ। यहाँबाट तपाईँहरूले कुनै एउटा इमेजलाई सिलेक्ट गर्नुहोला, जस्तो मैले यहाँनिर डगको इमेजलाई सिलेक्ट गरेको छु। र यहाँ मुनिपट्टि फेज लेखेको छ नि, यो फेजमा तपाईँहरूले डग भनेर लेख्नुपर्ने हुन्छ। जस्तो मैले यहाँनिर कार सिलेक्ट गरेको थिएँ भने यहाँ फेजमा चाहिँ कार भनेर लेख्नु पर्थ्यो, यो तपाईँले बुझ्नुभयो होला। जस्तो मैले यहाँ डग सिलेक्ट गरेको छु र मैले यहाँनिर डग भनेर लेखेको छु। अब मुनिपट्टि सेक्युरिटी क्वेसन भनेर सोधेको छ, यहाँ सेक्युरिटी क्वेसनमा तपाईँले क्लिक गरेर कुनै एउटा सेक्युरिटी क्वेसनलाई यहाँनिर राख्नुहोला। जस्तो व्हाट सिटी वेयर यु बर्न इन लेखेको छ, मैले त्यसमा क्लिक गरेँ र यहाँनिर आफ्नो एन्सर लेखिदिन्छु। पछि तपाईँले पासपोर्ट बिर्सिँदाखेरि चाहिँ यो सेक्युरिटी क्वेसनले तपाईँलाई हेल्प गर्छ। यहाँ अर्को सेक्युरिटी क्वेसन चुज गर्नु भनेको छ, मैले यहाँ अर्को सेक्युरिटी क्वेसन चुज गरेको छु। त्यसरी नै यहाँनिर तपाईँले अर्को सेक्युरिटी क्वेसन चुज गर्नुपर्ने हुन्छ, मैले यहाँ अर्को सेक्युरिटी क्वेसन चुज गरेको छु र यहाँनिर एन्सर लेखिदिएको छु। तपाईँले पछि पासवर्ड बिर्सिँदाखेरि चाहिँ
यो तपाईँहरूलाई एकदमै हेल्पफुल हुन्छ। त्यसैले गर्दाखेरि तपाईँले सेक्युरिटी क्वेसन चुज गर्नुहोला र यति गरेर तपाईँले मुनिपट्टि सबमिटमा क्लिक गरिदिनुहोला। अब चाहिँ तपाईँले यहाँनिर भेरिफाई युजर इन्फर्मेसन भन्ने सेक्सनमा आइसक्नु भएको छ। यहाँनिर तपाईँले आफ्नो मोबाइल नम्बर भेरिफाई गर्नुपर्ने हुन्छ र त्यसपछि आफ्नो इमेल भेरिफाई गर्नुपर्ने हुन्छ। सबैभन्दा सुरुमा तपाईँले आफ्नो मोबाइल फोन भेरिफाई गर्नुहोला। त्यसको लागि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ गेट कोड फर मोबाइल भनेर लेखेको छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँको मोबाइलमा एउटा कोड आउँछ र त्यो कोड चाहिँ तपाईँहरूले यहाँनिर राख्नुपर्ने हुन्छ। जस्तो मेरो मोबाइलमा कोड आइसकेको छ, त्यो म यहाँ तपाईँहरूलाई राखेर देखाउँछु। यसरी तपाईँले यहाँनिर कोड राख्नुपर्ने हुन्छ र कोड राखिसकेर तपाईँले साइडमा हेर्न सक्नुहुन्छ भेरिफाई भन्ने अप्सन रहेको छ, यसमा क्लिक गर्नुहोला। यति गर्ने बित्तिकै हेर्न सक्नुहुन्छ मोबाइल नम्बर भेरिफाइड भनेर लेखेको छ। अब तपाईँहरूले यहाँनिर इमेल भेरिफाई गर्नुपर्ने हुन्छ, त्यसको लागि तपाईँले यहाँनिर गेट कोड फर इमेलमा क्लिक गर्नुहोला। यति गर्ने बित्तिकै मेरो इमेलमा चाहिँ एउटा कोड आइसकेको छ, म तपाईँलाई देखाउन चाहन्छु। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले कनेक्ट आइपिएसबाट मलाई एउटा कोड आइसकेको छ, त्यो कोडलाई म यहाँबाट कपी गर्छु र यहाँनिर लगेर पेस्ट गरिदिन्छु। यति गर्ने बित्तिकै म यहाँ भेरिफाईमा क्लिक गर्छु। अब यहाँनिर मेरो इमेल पनि भेरिफाई भइसकेको छ। त्यसपछि हामी फोर्थ अप्सनमा आइसकेको छौँ, सेट पासपोर्ट भन्ने। अब हामीहरूले यहाँनिर ट्रान्ज्याक्सन पासपोर्ट क्रिएट गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईँले एउटा नयाँ पासपोर्ट क्रिएट गर्नुपर्ने हुन्छ ट्रान्ज्याक्सनको लागि र त्यस पछाडि त्यही पासपोर्ट यहाँनिर लेखिदिनु होला। अब यहाँनिर हाई भ्यालु लिमिट भनेर लेखेको छ, यसलाई तपाईँले यतिकै छोडेर सबमिटमा क्लिक गरिदिनु होला। अब तपाईँहरूको मोबाइलमा एउटा कोड आउनेछ, त्यो कोड तपाईँले यहाँनिर राख्नुपर्ने हुन्छ। जस्तो मेरो मोबाइलमा कोड आइसकेको छ, त्यो कोड म तपाईँलाई यहाँनिर राखेर देखाउँछु। र यसरी तपाईँको मोबाइलमा आएको कोड चाहिँ तपाईँले यहाँनिर राखेर सबमिटमा क्लिक गर्नुहोला। यति गर्ने बित्तिकै अब चाहिँ हामी कनेक्ट आइपिएसको एकाउन्ट बनाउनेको लास्ट अप्सनमा आइसकेको छौँ, त्यो भनेको लिङ्क एकाउन्ट बनेको छ। तपाईँहरूले आफ्नो ब्याङ्क एकाउन्टलाई यहाँनिर लिङ्क गर्नुपर्ने हुन्छ। त्यो लिङ्क गर्नको लागि चाहिँ तपाईँहरूले आफ्नो मोबाइल ब्याङ्किङ खोलेर आफ्नो सम्पूर्ण डिटेलहरू त्यहाँबाट हेर्नुहोला र यहाँनिर तपाईँले त्यो राख्नुपर्ने हुन्छ। अलिकति पनि मिस्टेक गर्नु भएन तपाईँहरूले, मिस्टेक गर्नु भने चाहिँ तपाईँको यहाँनिर कनेक्ट हुँदैन। त्यसले गर्दाखेरि तपाईँले आफ्नो मोबाइल ब्याङ्किङ खोल्नुहोला र त्यहाँबाट डिटेल हेरेर यहाँनिर राख्नुहोला। जस्तो सबैभन्दा सुरुमा यहाँनिर सोधेको छ एकाउन्ट निक नेम भनेर, यहाँनिर तपाईँले आफ्नो एकाउन्टको निक नेम राख्नुपर्ने हुन्छ। तपाईँले आफ्नो ब्याङ्कमा जुन नेम प्रोभाइड गर्नुभएको छ त्यही नेम यहाँनिर राख्नुहोला। र त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ एकाउन्ट नम्बर भनेर सोधेको छ, यहाँनिर तपाईँले आफ्नो ब्याङ्कको एकाउन्ट नम्बर राख्नुहोला। अब तपाईँले यहाँनिर आफ्नो एकाउन्ट नम्बर राखिसकेर यहाँनिर एकाउन्ट नेम भनेर सोधेको छ, यहाँनिर तपाईँले आफ्नो ब्याङ्कमा जुन एकाउन्ट नेम प्रोभाइड गर्नुभएको छ त्यो एकाउन्ट नेम यहाँनिर दिनुहोला। र त्यसपछि तपाईँले यहाँनिर ब्याङ्क नेम भनेर सोधेको छ, तपाईँले आफ्नो ब्याङ्कको नाम यहाँनिर सर्च गरेर यहाँनिर राख्नुहोला। त्यसपछि ब्रान्च नेम भनेर सोधेको छ, तपाईँले आफ्नो ब्याङ्कको कुन ब्रान्चबाट एकाउन्ट खोल्नुभएको हो त्यो ब्रान्चको यहाँनिर नाम राख्नुहोला। जस्तो मैले इटरी ब्रान्चबाट खोलेको हो, मैले यहाँनिर इटरी ब्रान्च भनेर राखेँ। त्यसपछि म यहाँनिर सेन्ट एप्रुभलमा क्लिक गर्छु। यति गर्ने बित्तिकै यहाँनिर माथिपट्टि हेर्न सक्नुहुन्छ ब्याङ्क एकाउन्ट डिटेल्स भनेर लेखेको छ। फर्स्टमा रहेको छ सेल्फ भेरिफाई एकाउन्ट, सेकेन्डमा रहेको छ इडिट डिटेल र थर्डमा रहेको छ डाउनलोड फर्म। यदि तपाईँहरूकोमा यहाँनिर सेल्फ भेरिफाई एकाउन्ट भन्ने अप्सन छैन भने तपाईँले यो साइडमा रहेको डाउनलोड फर्ममा क्लिक गरेर यो फर्मलाई डाउनलोड गर्नुपर्ने हुन्छ र यसलाई प्रिन्ट गरेर तपाईँले त्यो फर्मलाई भरेर आफ्नो ब्याङ्कको ब्रान्चमा लगेर यो बुझाउनु पर्ने हुन्छ अनि त्यसपछि मात्र तपाईँहरूको लिङ्क हुन्छ। तर धेरै जसोमा चाहिँ सेल्फ भेरिफाई एकाउन्ट भन्ने अप्सन रहेको हुन्छ र मेरोमा पनि छ, त्यसले गर्दाखेरि यसबाट तपाईँले गर्नुहोला, यो सेल्फ भेरिफाई एकाउन्टमा तपाईँले क्लिक गर्नुहोला। यति गर्ने बित्तिकै तपाईँहरूको मोबाइलमा एउटा नम्बर आउँछ भेरिफिकेसन कोड, त्यो कोड तपाईँले यहाँनिर राख्नुपर्ने हुन्छ। जस्तो मेरो यहाँनिर कोड आइसकेको छ र यो कोड म यहाँ राखेर तपाईँलाई देखाउँछु। यति गरेर यहाँनिर तपाईँले टिक लगाइदिनुहोला र त्यसपछि सबमिटमा क्लिक गर्नुहोला। अब तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ भेरिफाइड माइक्रो डिपोजिट भनेर सोधेको छ र यहाँनिर माइक्रो डिपोजिट 1 रहेको छ र अर्को माइक्रो डिपोजिट 2 भनेर रहेको छ। अब तपाईँको ब्याङ्कबाट एकदमै थोरै एमाउन्टमा यहाँबाट पैसा कट हुन्छ र त्यो पैसा कट भएको चाहिँ तपाईँले यहाँनिर लेख्नुपर्ने हुन्छ। अब त्यो कट भएको पैसा तपाईँले यहाँनिर राख्नुहोला। मेरो माइक्रो डिपोजिट 1 चाहिँ 0.45 रहेको छ भने माइक्रो डिपोजिट 2 चाहिँ 0.24 रहेको छ र यति लेखेर तपाईँले यहाँनिर सबमिट गर्नुहोला। तपाईँहरूको ब्याङ्कबाट जति पैसा कट हुन्छ तपाईँलाई म्यासेज आउँछ र यहाँनिर माइक्रो डिपोजिट 1 र माइक्रो डिपोजिट 2 भन्ने म्यासेज आउँछ, त्यो तपाईँले यहाँनिर राख्नुहोला र सबमिटमा क्लिक गरिदिनुहोला। यति गर्ने बित्तिकै हेर्न सक्नुहुन्छ एकाउन्ट हेज बिन भेरिफाइड सक्सेसफुल्ली भनेर लेखेको छ र यहाँनिर स्ट्याटसमा एक्सेप्टेड भनेर लेखेको छ। यति गर्ने बित्तिकै तपाईँहरूको ब्याङ्क एकाउन्ट कनेक्ट आइपिएसमा लिङ्क भइसकेको छ र तपाईँको कनेक्ट आइपिएसको एकाउन्ट सक्सेसफुल्ली बनिसकेको छ। म यहाँ तपाईँलाई ड्यासबोर्डमा गएर देखाउन चाहन्छु। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले के गर्न सक्नुहुन्छ भनेर, ट्रान्सफर 2 भनेर लेखेको छ, ब्याङ्क एकाउन्ट दिएको छ, ओन एकाउन्ट दिएको छ, त्यस्तै गरी यहाँनिर अरू कनेक्ट आइपिएस युजर भनेर लेखेको छ। तपाईँले यसबाट पैसा पठाउँदाखेरि चाहिँ तपाईँलाई एकदमै कम शुल्क लाग्छ, ट्रान्सफर फी एक्सको एकदमै कम रहेको छ, कति फी रहेको छ तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ होममा गएर। र तपाईँले यहाँनिर सेयर मार्केटमा छिरिसकेपछि यसरी ब्रोकरहरूलाई पैसा पठाउनको लागि पनि यहाँनिर हेर्न सक्नुहुन्छ।
बोनस ट्याक्स भनेर र ब्रोकर पेमेन्ट भनेर यहाँबाट तपाईँले गर्न सक्नुहुन्छ। त्यसले गर्दा पनि यदि तपाईँहरू फ्युचरमा सेयर मार्केटमा छिर्न खोज्दै हुनुहुन्छ अथवा सेयर मार्केटमा छिरिसक्नुभयो भने पनि तपाईँहरूले कुनै टाइप यसको एकाउन्ट बनाउन एकदमै जरुरी छ। अहिले काम नलागे पनि तपाईँलाई फ्युचरमा एकदमै काम लाग्छ यो एकाउन्ट, त्यसले गर्दाखेरि यो बनाउनु होला। आशा छ भिडियो तपाईँहरूलाई मन पऱ्यो होला। यो भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र अरू केही प्रतिक्रिया भए तल कमेन्ट गरेर नबिर्सिनु होला। म भेट्छु तपाईँहरूलाई अर्को भिडियोमा। त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद।